पनौती नगरपालिकालाई समृद्ध र नमुना नगरपालिका बनाउन नगर प्रमुख भीम नेउपाने लागि पर्नु भएको छ। पनौती नगरपालिकाको समग्र विकास र समृद्धिका लागि नगर प्रमुख भीम नेउपाने, उपप्रमुख गीता बन्जारा, वडा अध्यक्ष रुकुणनाथ सापकोटा, पुरुषोत्तम अधिकारी किशोर थापा, बुद्धसिंह थापा, श्रीधर पाद्य कुइकेल, सुधीर सापकोटा, रामचन्द्र नास्नानी, केशव बन्जारा, सहकुल कुमार हुमागाई, मोहन बहादुर भण्डारी, तारामान लामा र ईश्वरराज जङ्गम लगायत जनप्रतिनिधिहरू लागि पर्नु भएको छ। पनौती नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेल र वरिष्ठ प्रशासकीय अधिकृत इन्द्रप्रसाद अधिकारी लगायत कर्मचारीहरू पनि पनौती नगरपालिकाको समग्र विकास र समृद्धिका साथै नगरपालिकाबाट प्रदान गरिने सेवा प्रवाहलाई सरल, सहज र प्रभावकारी बनाउन लागि पर्नु भएको छ। पनौती नगरपालिकाले विकास निर्माण, शिक्षा, स्वास्थ्य, पर्यटन प्रबन्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, बालमैत्री स्थानीय शासन, वातावरण मैत्री स्थानीय शासन, कृषिको आधुनिकीकरण र पशुको सही व्यवस्थापन लगायतका क्षेत्रलाई प्राथमिकता दिएर कार्य गरिरहेको नगर प्रमुख भीम नेपानेले बताउनु भएको छ। पनौती नगरपालिकाले स्थानीय तहको निर्वाचनपछि हालसम्म गरेका समग्र कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै नगर प्रमुख भीम नेउपाने, हामी निर्वाचन हुँदाखेरिमा पाँचवटा कामलाई हामीले प्राथमिकता राखेर अगाडि बढाएका हौँ। त्योमध्ये एउटा तपाईँको जाडको यात्री भन्ने पनौती नगर प्रमुखबाट जुन कटौती देशमा पनि जान्छ, बिपिआईसँग जोडिन्छ, यो बाटोलाई हामीले प्राथमिकता राखेका थियौँ। यस्तो काम चलिरहेको छ र आगामी वैशाखसम्ममा 9 गतेसम्म यो काम कम्प्लिट हुन्छ। अर्को पनौतीबाट त बनेपा पनौती हुँदै हेटौँडा जाने मोटर बाटो जुन तालुङ्गा भएर जान्छ, त्यसलाई चाहिँ राष्ट्रिय योजना आयोग मार्फत कामलाई अगाडि बढाउनु पर्छ। यो बृहत् योजना हुन्छ राष्ट्रिय हितको निम्ति भनेर हामीले योजना बनाएको थियौँ, जो अहिले राष्ट्रिय योजनामा त्यो परेको छ र क्रमशः त्यो काम अगाडि बढिरहेको छ। तेस्रोमा पनौती रङ्गशाला जुन चाहिँ तपाईँको एकदम विवादित थियो, पनौती रङ्गशालाको जग्गाको विवादलाई टुङ्ग्याउनुपर्छ र यहाँ रङ्गशाला निर्माणको कामलाई अगाडि बढाउनुपर्छ भनेर हामीले भनेका थियौँ। त्यो काम हामीले सक्यौँ, अब क्रमशः चलिरहेको पनि छ, थोरै काम बाँकी छ, मुद्दा हामीले सक्यौँ। अर्को यो तपाईँको बितेको 10 वर्षदेखि सञ्चालन रहेको काभ्रे भ्यारी एकीकृत खानेपानी परियोजना जुन छ, तिनवटा पनौती भनेपा र धेरैघर नगरपालिकाको नागरिकहरूको निम्ति खानेपानी व्यवस्थापन गर्ने निम्ति बनेको परियोजना, त्यो अरबौँको परियोजना हो, त्यो परियोजना सम्पन्न गर्ने कुरामा पनौती नगरपालिकाको प्रतिबद्धता थियो र त्यो लगभग अब हामी अन्तिम चरणमा पुगेका छौँ र आगामी केही महिनाभित्र हामी त्यो पानीको व्यवस्थापन गर्छौँ। अहिले खास गरेर निर्माण व्यवसायी र हामी नगरपालिका खानेपानी बोर्डसँग अलिकति समस्या सिर्जना भएको हुनाले, निर्माण व्यवसायले समस्या सिर्जना गरेको कारणले अहिले खानेपानी वितरण भइरहेको छैन, तर बनेपाको भित्री बजार र पनौती बजारमा त्यो खानेपानीको व्यवस्था गर्न गइरहेको छ। पाँचौँ नम्बरमा हाम्रो योजना थियो पनौती नगरपालिकामा बस पार्क सानो छ, यो बस पार्क चाहिँ हाम्रो नयाँ बस पार्कको व्यवस्थापन गर्नुपर्छ भन्ने हामीले ठुला योजनाहरूमा सोचेका थियौँ, त्यो काम हामीले गर्न सकिरहेका छैनौँ। यसभन्दा बाहेक बस्ती स्तरमा हामीले गर्नुपर्ने सम्पूर्ण कामहरूलाई प्राथमिकताका आधारमा हामीले अगाडि बढाएका छौँ र अहिलेको कुरा गर्नुहुन्छ भने पनौती नगरपालिका भए पनि यो गाउँ विस्तृत नगरपालिका हो, कृषि र पशुपालनलाई प्राथमिकतामा लिएर जान सकियो भने यहाँका नागरिकहरूको जीवन स्तरमा आर्थिक वृद्धि हुन्छ भन्ने हाम्रो योजना रह्यो। त्यस आधारमा बितेको 4 वर्षदेखि हामीले भैँसी प्रवर्धन कार्यक्रम भनेर सञ्चालन गरिरहेका छौँ र त्यो भैँसी प्रवर्धन कार्यक्रम अत्यन्त राम्रो ढङ्गले अगाडि बढिरहेको छ। त्यसको हामीले कानुन पनि बनाएका छौँ, धेरै कुराहरू कानुनहरू पनि प्रष्ट होला त, अनि भैँसी सुत्केरी भत्ता पनि हामीले व्यवस्थापन गरेका छौँ, बिमाको व्यवस्थापन गरेका छौँ, भैँसी पाल्ने किसानको पनि बिमाको व्यवस्थापन हामीले गरेका छौँ। यसरी हामीले कामहरूलाई अगाडि बढाएका छौँ। पनौती नगरपालिकाका उपप्रमुख गीता बन्जाराले पूर्वाधार विकास, सामाजिक विकास, पर्यटन प्रबन्धन, लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन र न्यायिक समितिका कामहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउनुहुन्छ। पनौती नगरपालिकाका विभिन्न कानुनहरू निर्माण गर्दै हामी विकास निर्माणमा पनि सहभागी भइराखेका छौँ। हिजो हामी निर्वाचित हुँदाखेरिका अवस्था र अहिलेका अवस्था, विकास निर्माणका, महिला तथा बालबालिका, न्यायिक क्षेत्र, विभिन्न क्षेत्रमा बसेर पनौती नगरपालिकाको उपप्रमुखको हैसियतले चाहिँ काम गरिरहँदाखेरि चाहिँ धेरै प्रगतिहरू भएका छन्। हामी महिलाहरू न्यायिक समितिको संयोजक भएर काम गर्दाखेरि हामीलाई पहिलो वर्ष चाहिँ अलि अलमलमा परेका थियौँ, त्यो पनि न्यायिक समितिको एउटा हामीले
kanun banaira hami agadi barsha badhyau sthaniya sarkar sanchalan ailai matai nazar gardai sthaniya kanun banayau hamle tyo kanun ka aadhar ma nayik samiti ka harek jimmewari thiye hamlai diyeka thiye ti jimmewari lai aile hal samma hamle santoshjanak rupmai agadi badhaeka chhau harek khalka mahila ka bal balika jyeshtha nagarik saachhimana ra harek kura ka mudda haru aauda hamle निरूपण गरिराखेका छौ र केही मुद्दाहरू हाम्रा निरूपण गर्न रनिङमा छन् त्यसलाई पनि हामीले हेरिराखेको अवस्था छ दिगो उपार्जनका निमित्त अब हामीले विकास मात्र हैन दिगोपना ल्याउनका निमित्त हामी दिगो विकासका लक्ष्य अन्तर्गत हामी अगाडि बढेका छौ जुन हामीले नगरी नहुने कामहरू साच्चै नै प्रभाव पर्ने कामहरू बाटाघाटाका कामहरू पशुपालनको क्षेत्रमा गर्ने कामहरू कृषि क्षेत्रमा गरेका लगानीहरू यिनलाई चाहिँ हामीले मध्यनजर गरेर अगाडि बढेका छौँ शिक्षा क्षेत्रमा पनि हामी फड्को मार्दैछौँ सामुदायिक विद्यालय र सरकारी विद्यालयहरूलाई चाहिँ हामीले एकरूपता ल्याउनुपर्छ भन्ने कुरा चाहिँ हामीले अगाडि बढाएका छौँ पनौती नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेल र वरिष्ठ प्रशासकीय अधिकृत इन्द्रप्रसाद अधिकारीले पूर्वाधार विकास सामाजिक विकास शिक्षा स्वास्थ्य पर्यटन प्रबन्धन सांस्कृतिक सम्पदाहरूको संरक्षण कृषिको आधुनिकीकरण पशुको सही व्यवस्थापन र सेवा प्रवाहका कामहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउनु भएको छ पूर्वाधार विकासमा महत्त्वपूर्ण सडकहरू बनिरहेका छन् त्यसै गरी अब हामीले चाहिँ सामाजिक विकास अन्तर्गत स्वास्थ्यमा हामीले चाहिँ अहिले कोभिडमा चाहिँ अहिले पनि हाम्रो चाहिँ सिआइसिटी टिम खटेर काम गरिरहनु भएको छ त्यो काम भएको छ भनेदेखि त्यसको साथसाथै अन्य हामीले चाहिँ सबै स्वास्थ्य वडाहरूमा चाहिँ स्वास्थ्य कार्यहरूको पनि हामीले चाहिँ सेवा प्रवाह गरिरहेका छौँ त्यसको साथसाथै आर्थिक विकासतर्फ खास गरी हाम्रो यो कृषि र पशु खास गरी पशुतर्फ चाहिँ हामीले चाहिँ सबै यो पनौती नगरपालिकाले चाहिँ भैँसीसुत गरी कार्यक्रमहरू आयोजना गरेको छ जसले गर्दाखेरि प्रत्येक एउटा भैँसीबाट चाहिँ प्रत्येक पटक पहिलो पाडी पाएको खण्डमा चाहिँ त्यसलाई 5,000 रुपियाँ दिने हामीले चाहिँ कृषिहरूलाई 5,000 रुपियाँ दिने अनलाइन व्यवस्थापन गरेका छौँ साथसाथै छोरी भैँसीले अन्य बेद पिएको खण्डमा फेरि 2,000 रुपियाँ हामीले दिने व्यवस्था गरेका छौँ त्यसको साथसाथै हामीले चाहिँ पाहाडी वितरण कार्यक्रम राखेका छौँ पाहाडी वितरण कार्यक्रमबाट पनि हामीले चाहिँ करिब 20% सम्बन्धित कृषकको एउटा स्वामित्व लिने गरेका छौँ 80% नगरपालिकाले बिहोर्ने गरेको छ यसको अर्थ करिब करिब 7,000 रुपियाँ चाहिँ कृषकले बिहोर्ने हुन्छ भने हामीले चाहिँ करिब करिब हामीले चाहिँ 25-30,000 रुपियाँ हामीले नगरपालिका बिहोरेको अवस्था छ त्यसको साथसाथै हामीले चाहिँ बाख्रा पालन अनुदान कार्यक्रम 60-40 मुडा गरेका छौँ यी लगायत हामीले चाहिँ पशु विकासमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरे महत्त्वपूर्ण हामीले चाहिँ कृषकहरूलाई सहयोग गरेको छौँ भनेदेखि साथसाथै त्यसै गरी कृषि विकास कार्यक्रमतर्फ पनि हामीले चाहिँ सेवा हामीले चाहिँ कृषकहरूलाई चाहिँ तालिमको व्यवस्था गरेका छौँ माटो परीक्षण हामीले चाहिँ सोइल टेस्टको कामहरू गरेका छौँ माटो परीक्षण कृषितर्फ शिविर गरेका छौँ भनेदेखि त्यसको साथसाथै हामीले महत्त्वपूर्ण चाहिँ हामीले भुटानकै एउटा चाहिँ अलैँची मुख्य अलैँचीले उत्पादन लिएर अलैँची लिएर आएर हामीले चाहिँ त्यो अलैँचीलाई चाहिँ हामीले चाहिँ यता अहिले कृषकहरूलाई चाहिँ हामीले त्यो वितरण गरेका छौँ यी लगायतका हामीले चाहिँ कृषि विकासतर्फ पनि हामीले महत्त्वपूर्ण कार्यहरू गरेको जानकारी गराउन चाहन्छौँ यसपटक कृषकहरू लाभान्वित हुनुभएको छ र हाम्रो यी समग्र हाम्रो विकासका आयामहरूले गर्दाखेरि चाहिँ यस पनौती नगरपालिकालाई समृद्ध नगरपालिका बनाउनको लागि थप योगदान पुगिरहेको कुरा म अनुरोध गर्न चाहन्छु हाम्रो भौगोलिक भूपना हो सबै परिस्थिति हेर्दा पूर्वाधार निर्माण हाम्रो प्राथमिकताभित्र पऱ्यो र पूर्वाधारपछि आय आर्जनको क्षेत्र जनतालाई समृद्ध बनाउने तहमा आय आर्जनको क्षेत्र कसरी लगानी बढाउने भन्ने विषय रह्यो भने यो सबै कुराहरूको इम्प्लिमेन्टेसन गर्नको लागि जनशक्ति व्यवस्थापन महत्त्वपूर्ण रहन्छ र यो जनशक्ति व्यवस्थापन गर्न पनि पहिला त नीतिगत व्यवस्था गर्नै पऱ्यो हाम्रो सार्वभौम नगरसभाले दरबन्दी संरचना तयार गर्ने सङ्घीय सरकारका कतिपय निर्देशनका कुराहरू पनि हामीले स्वीकार गर्नुपर्ने अवस्था रहन्छ है कारणले स्थानीय सरकार सञ्चालन त्यो व्यवस्था गरेको कारणले हामीले यो तिनवटा कुरा सँगै लानको लागि हाम्रो नगरसभाले कतिपय कानुनी बन्दोबस्त गर्यो अहिलेसम्म आउँदा हामीले 62 विभिन्न थरीका कानुनहरू तर्जुमा गरेर स्थानीय राजपत्रमा प्रकाशन गरिसकेका छौँ सुशासित नगरपालिका बनाउनलाई विभिन्न कानुनहरू तर्जुमा गर्दै हामीले विकासका पाटलाई अगाडि बढाउँदा हरेक वडा क्षेत्रमा हाम्रा पक्की सडक संरचना बन्नुपर्छ हरेक सेवा केन्द्रसम्म मोटर बाटाहरू हिउँदे पर्खी जुन सबै 12 मास चल्ने गरी बाटा बन्नुपर्छ हरेक वडा क्षेत्रमा एउटा खेल मैदानहरू बन्नुपर्छ हरेक वडा क्षेत्रमा स्वास्थ्य सेवाका लागि स्वास्थ्य सेवा सञ्चालन गर्नुको लागि पूर्वाधारसहितका स्वास्थ्य संस्थाहरू बन्नुपर्छ भन्ने अवधारणासहित नगरपालिका अगाडि बढ्यो र धेरै बजेटको अंश पूर्वाधारमा पनि हाम्रा सडक पुल पुलेसामा खर्च भयो र त्यो सँगसँगै केही पुलहरू निर्माण भए
के मठ मन्दिर सत्ता जनताको आवश्यकताको आधारमा भए पनि कतिपय शैक्षिक संस्थाको भवन निर्माण गर्ने कुराहरू हाम्रा दुईटा वडाका नयाँ भवन संरचना गर्ने कुरा ठूलो अमाउन्ट पनि खर्च गर्ने पूर्वाधार भित्रै गर्यो र सेवा केन्द्र नै पहिलो व्यवस्थित हुनुपर्छ भन्ने हामी लक्ष्य पनि अहिले पुरा गर्दैछौँ र सबै ठाउँमा सबै वडालाई समेट्ने गरी स्वास्थ्य संस्था नभएको सन्दर्भमा प्रत्येक वडामा स्वास्थ्य सेवा सञ्चालन गर्नलाई स्वास्थ्य संस्थाका भवन संरचना बनाउने त्यसलाई मैले इक्विप गर्ने कुराहरू पनि नगरपालिकाले त्यस्ता सँगसँगै अगाडि बढायो। हामीले कृषि क्षेत्रमा उन्नत किसिमका बिउ बिजन लगायतका कुराहरू काउन्सिलिङ गर्ने कुराहरू व्यवसायिक तरकारीका कुराहरू र प्रविधि हस्तान्तरण गर्ने कुराहरू औजार उपकरण दिने कुराहरू अनुदान सहायता घोषणा गर्ने दिने कुराहरू हामीले व्यवस्थित गऱ्यौँ जुन पारदर्शी ढङ्गले व्यवस्थापन गरियो र त्यो बाहेक पशुपालनका क्षेत्रमा हाम्रो यस क्षेत्रको भैँसी प्रबन्धन कार्यक्रमलाई बढावा दिनलाई भैँसी सुत्केरी सेवा भत्ता र पाडापाडीको जन्मदर्ता लगायत हामीले पाडापाडी वितरण गर्ने कुराहरू पनि गऱ्यौँ। ठुलो धनराशि बाहिरिएको सन्दर्भमा अहिले यस मार्फत पनि हाम्रो दुध उत्पादनमा बढोत्तरी भएको छ, नारकेकी उत्पादनमा आफ्नो पहुँच स्थापित गर्नुभएको छ। पनौती नगरपालिकाले नगरपालिका कार्यालय वडा कार्यालयहरू लगायत नगरपालिका मादतका कार्यालयहरूबाट प्रदान गरिने सेवा प्रवाहलाई छिटो छरितो र प्रभावकारी बनाई नगरवासी मैत्री बनाइएको प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेल र वरिष्ठ प्रशासकीय अधिकृत इन्द्रप्रसाद अधिकारी बताउनुहुन्छ। विकासका विभिन्न आयामहरू छन्, त्यसमध्येमा जस्तो पूर्वाधार विकास, सामाजिक विकास, वातावरण तथा संस्थागत फर्मुला, विपद व्यवस्थापन लगायतका जति पनि विकासका आयामहरू छन् त्यो अनुसार हामी अगाडि बढेका छौँ। खास गरी अब मलाई चाहिँ सेवा प्रवाह सम्बन्धमा चाहिँ विशेष फोकस गर्नु भन्ने हुनाले सेवा प्रवाह सम्बन्ध खास गरी यस पनौती नगरपालिकामा हामीले चाहिँ अब डिजिटलाइजेसन सम्पूर्ण प्रक्रियाहरूलाई हामी डिजिटलाइजेसन अगाडि बढाउँदैछौँ। त्यसको लागि हामीले पहिला डिजिटल नारी बढापत्र हाम्रो नगरपालिकाको कार्यालयमा र अनि त्यसपछि सबैवटा एकदेखि बाह्रवटा सबैवटा कार्यालयहरू हामीले त्यसको व्यवस्थापन गर्दैछौँ। त्यसको साथसाथै हामीले चाहिँ सबैवटाहरूमा सिसिटिभीको व्यवस्थापन पनि गर्दैछौँ, जसले गर्दाखेरि सेवाग्राही तथा नागरिकहरूलाई प्रत्यक्ष रूपबाट सेवा प्रदायक अर्थात् हामी सेवा प्रदाय दिने कर्मचारीहरूको पनि बारेमा थाहा होस् भन्ने सन्दर्भ लगायतको हामी त्यसमा व्यवस्थापन गर्दैछौँ। त्यसको साथसाथै हामीले यो राजस्व अनलाइन सिस्टमलाई हामीले चाहिँ राजस्व अनलाइनलाई हामीले चाहिँ एकदेखि बाह्रवटा वडासम्म हामीले चाहिँ विस्तार गर्दैछौँ। त्यस अन्तर्गत केही हामीले चाहिँ जस्तो चार पाँचवटा वडाहरूमा राजस्व चाहिँ अनलाइन सिस्टम भइरहेको छ भनेदेखि त्यसलाई हामीले पूर्ण रूपबाट हामी बाह्रवटा वडासम्म जाँदैछौँ, त्यसमा परिवार जस्तै जाँदैछ। त्यसको साथसाथै हामीले सिफारिस अनलाइन पनि हामी गर्दैछौँ, जसले गर्दाखेरि सेवाग्राहीहरू चाहिँ कार्य समयमा नभएर जुनसुकै समयमा पनि उहाँहरूले चाहिँ आफ्नो काम गर्न सक्नुहुनेछ। त्यसको साथसाथै हामीले अहिले अब यो घर नक्सा प्रणालीलाई पनि हामीले चाहिँ इबिपिएस अर्थात् हामीले चाहिँ अनलाइन नक्सामा हामी जाँदैछौँ। त्यसको लागि चाहिँ वार्ड नम्बर 1-12 सबै वडाहरूमा वडाबाट चाहिँ त्यो सेवा प्रारम्भ हुन्छ, त्यो प्रक्रिया हामी सुरु गरेको जानकारी गर्न चाहन्छौँ, जसले गर्दाखेरि सेवाग्राहीहरूले चाहिँ आफ्नो नक्सा पास अस्थायी नक्सा लिनको लागि अथवा थायी प्रमाणपत्र लिनको लागि त्यसरी निर्माण सम्पूर्ण प्रमाणपत्र लिनको लागि उहाँहरूले चाहिँ सिस्टमबाटै उहाँहरूको तपाईँहरू काम चाहिँ अब यसरी प्रक्रिया पुरा भएको छ, तपाईँहरू अस्थायी नक्सा प्रमाणपत्र लिन आउनुहोस् भनेर एसएमएस जान्छ। त्यसको साथसाथै निर्माण सम्पन्न भइसकेपछि पनि उहाँहरूले सम्पूर्ण प्रक्रिया र डकुमेन्ट्स दिइसक्नु भएपछि त्यो पनि तपाईँहरूको अब निर्माण सम्पन्न तपाईँहरूको प्रमाणपत्र तयार भएको छ, तपाईँहरूले आउनुहोस् भन्ने जस्तो सम्पूर्ण कुराहरू एसएमएस अर्थात् त्यसको अनलाइन सिस्टम सफ्टवेयरबाट जाने भए हुनाले हामी त्यो प्रक्रिया अगाडि गर्दैछौँ। त्यसको साथसाथै हामीले हालसम्म नगरपालिका भएको अलिक 5,000-6,000 नक्सालाई हामी नक्सा डिजिटलाइज हामी गर्दैछौँ, जसले गर्दा यी सम्पूर्ण कुराहरूले गर्दाखेरि सेवाग्राहीलाई सजिलो हुनेछ। विशेष गरी हामीले यो अहिले नेतृत्व आइसके पश्चात मैले अहिले पनि निवेदन गरेँ जनशक्तिको न्यूनता थियो, जनशक्ति व्यवस्थापन गर्नु कतिपय विषयगत क्षेत्र हेर्नका लागि कर्मचारीको अभाव, शाखाहरू हेर्नको लागि शाखागत रूपमा कर्मचारीको अभाव पनि थियो। हामीले शाखागत संरचना निर्माण गर्ने, जनशक्तिको थप व्यवस्थापन गर्ने, प्रविधि मैत्री बनाउने र अहिले सूचना प्रविधिको समय बनाउने, त्यसमा तालिम प्रशिक्षणका कुराहरू, क्षमता विकासका योजनाहरू बनाउने कुराहरू र अधिकारलाई निक्षेपण गर्ने र कार्यक्षेत्रमै कामलाई सम्पन्न गराउने गरी विशेष गरी वडा कार्यालयहरूमा मुलुकमा सायदै यो अनौठो हुनसक्छ। आर्थिक अधिकार सहितको अधिकार प्रत्याजन भएको छ, यसले गर्दा कतिपय ससाना कामहरू, ससाना खर्च बच्चका कुराहरू सिधै वडाले सम्पादन गर्न सक्ने, खर्च लेख्न सक्ने गरी जवाफदेही पूर्ण ढङ्गले हामीले त्यो जुन संयन्त्र बनायौँ त्यसले गर्दा धेरै उपभोक्ताहरू हैरान भएर 2-4 पैसा निकासलाई नगरपालिका आउनु पर्ने परिस्थिति अन्त भएको छ। योजना क्षमतालाई पनि हामीले क्लस्टर बनाएका छौँ, त्यहाँबाट सबै प्रक्रिया सिद्धिएर आएर सामान्य दस्तखत प्रमाणीकरण यहाँ तोकिएका अधिकारीले गर्ने गरी व्यवस्थापन गर्छ, यसले पनि छिटो सहयोग गरेको छ। गुनासा सुन्ने कुराहरू, सूचना समयमा उपलब्ध गराउने कुराहरू, सूचना अधिकारीको व्यवस्थापन गर्ने कुराहरू, यी सबैका कुराहरूको बन्दोबस्त गर्न केही नीतिगत कानुनी व्यवस्था र अरू व्यवस्थापकीय कामहरू गरेको कारणले सायद हाम्रा कामहरू विगतभन्दा छिटो सहयोग सरसुलभ छन् र त्यो महसुस गर्नुभएको छ।
र हामीले नगरवासी आउन साथै नगरवासी कामले पहिलो प्राथमिकता दिएर तत्काल सुन्ने मारका कुराहरू सुन्ने अरु मुद्दालाई पछाडि सार्ने गरी जुन संयन्त्र बनायौं र त्यस्तो व्यवहार प्रदर्शन गरिएको छ यसबाट पनि नागरिक हिजोको भन्दा हैरानी कम महसुस गरेको हामी अनुभूति गरेका छौं। पनौती नगरपालिकाको समग्र विकास र समृद्धिका लागि पनौती नगरपालिकाका वडा अध्यक्षहरू पनि लागि पर्नु भएको छ। पनौती नगरपालिका वडा नम्बर 9 ले विकास निर्माण शिक्षा स्वास्थ्य पर्यटन प्रबन्धन सांस्कृतिक सम्पदाहरूको संरक्षण बालमैत्री स्थानीय शासन कृषिको आधुनिकीकरण पशुको सही व्यवस्थापन र सेवा प्रवाहलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउनुहुन्छ। वडा नम्बर 9 का वडा अध्यक्ष सहकुल कुमार हुमागाई पूर्वाधारका कार्यहरू स्वास्थ्य शिक्षा खानेपानी लगायत थुप्रै कार्यहरू गर्दै आएका छौँ र पूर्वाधारका कार्यक्रमहरूमा विशेष गरी हामीले सडकलाई प्राथमिकता दिएका छौँ। सडकमा चाहिँ हामीले नौबिसे सडक नौबिसे नागेचौर नौबिसे सडक हामीले पक्की पिच गर्ने कार्य र ढलान गर्ने कार्य सम्पन्न गरेका छौँ सुनेखोलासम्म हाम्रो सिमानासम्म र अहिलेसम्म हामीले सडकमा चाहिँ कच्ची सडक 6 किलोमिटर हामीले खन्यौँ त्यसै गरी पक्की 2.2 किलोमिटर चाहिँ हामीले पिच गऱ्यौँ। हामीले विद्यालय निर्माण शारदा माध्यमिक विद्यालय जो चाहिँ यो वडाको चाहिँ नि मुख्य शैक्षिक संस्था हो त्यसलाई हामीले पुनर्निर्माण प्राधिकरण मार्फत 17 कोठा भवन हामीले राम्रो निर्माण गरेका छौँ फर्निचरहरू व्यवस्था गरेका छौँ। त्यसै गरी स्वास्थ्य केन्द्रलाई मर्मत सम्हार गर्ने र त्यसलाई चाहिँ नि पर्याप्त मात्रामा चलाउन सक्ने किसिमले हामीले त्यसलाई व्यवस्थापन गरेका छौँ। स्वास्थ्य खोप केन्द्र निर्माण गरेका छौँ त्यसै गरी हामीले चाहिँ नि अनि थुप्रै भौतिक पूर्वाधारका कार्यहरू गर्दै आएका छौँ। त्यो अनलाइन सिस्टमबाट व्यक्तिगत घटना दर्ता होइन त्यसै गरी यो कर्मचारीहरूलाई चाहिँ नि एउटा रोटेसनको आधारमा छिटो छरितो काम होस् भनेर हामीले चाहिँ नियमित रूपमा चाहिँ दैनिक प्रशासनका कार्यहरू सेवाहरू प्रदान गर्दै आएका छौँ। त्यो शिक्षाको क्षेत्रमा चाहिँ अहिले अब हामीले यो बालमैत्री वडा पनि घोषणा गरिसकेका छौँ र अब यो चाहिँ यो शिशु कक्षा 2 विद्यालयमा शिशु कक्षा सञ्चालन गरेका छौँ र अब त्यसै गरी शिक्षा क्षेत्रमा विभिन्न चाहिँ अब पाठ्यपुस्तकहरू लगायत ल्याबहरू लगायत विज्ञानको चाहिँ नि ल्याब त्यसै गरी कम्प्युटरको ल्याबहरू व्यवस्था गरेका छौँ विद्यालयहरूमा। स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले जस्तो 6 महिनादेखि 24 महिनासम्मका बालबालिकाहरूलाई लिटोपिटोको व्यवस्था गरेका छौँ। गर्भवती महिलालाई चाहिँ हामीले 3 महिनादेखि 9 महिनासम्म प्रति महिला प्रति गर्भवती एउटा अन्डा दैनिक एउटा अन्डाको दरले वितरण गर्दै आइरहेका छौँ। सुत्केरी भइसकेपछि सुत्केरी भेट कार्यक्रम भनेर हामीले चाहिँ नि 5 किलो चामल ज्वानो 1 किलो त्यसै गरी घिउ 1 किलो र 6 मिटर फलाटिन कपडा त्यो व्यवस्था गरिरहेका छौँ। महिलाहरूलाई क्याल्सियम चक्की आइरन चक्कीको व्यवस्था गर्भवती महिलाहरूलाई व्यवस्था गरेका छौँ। टिटी खोपहरू खोप कार्यक्रमहरू नियमित रूपमा बालबालिकाहरूलाई जो आवश्यक पर्छ 2 वर्षसम्म दिनुपर्ने जन्मेदेखि 2 वर्षसम्म दिनुपर्ने खोपहरू निरन्तर रूपमा सञ्चालन गर्दै आएका छौँ। पनौती नगरपालिका वडा नम्बर 4 ले विकास निर्माण शिक्षा स्वास्थ्य पर्यटन प्रबन्धन सांस्कृतिक सम्पदाहरूको संरक्षण बालमैत्री स्थानीय शासन कृषि पशु लगायत सेवा प्रवाहका कामहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको वडा नम्बर 4 का वडा अध्यक्ष बुद्ध सिंह थापाले बताउनु भएको छ। बाटोहरू बन्दाखेरि नै हामीले अहिले ढलान पिच गाउँ गाउँमा पनि त्यस्तो गरेर लगाएका छौँ। साना साना बाटोघाटो थियो अब ती पनि ठुल्ठुला गरेका छौँ। अब योजनाहरू पनि हाम्रो अरू वडा हिसाबमा यहाँ चाहिँ नि नगरपालिकाबाट पनि बजेट बढी नै परेको छ। संरचना तयार भइसकेको छ अब त्यसलाई विस्तारित रूपमा लाने र पक्की गराउने मात्रै कामहरू बाँकी छन्। जस्तै चामखर भन्ने छ माथि छ त्यहाँ चाहिँ नि हामीले हाम्रो वडावडा पैसा राखेर त्यहाँ इनार खण्ड लगाएर तलबाट तानेर लगेर माथि ट्याङ्की राखेर ती पानी त्यहाँको जनतालाई पानी त्यसरी खुवाइरहेका छौँ। र अब प्रायः अहिले यो मकरले गर्दाखेरि हाम्रो अलिकति योजनाहरू चाहिँ अलिकति रोकिया छन्। नत्र अब यो वर्षमा हाम्रो 28-29 योजना नगरबाट परेको छ। प्रायः योजनाहरू त सम्पन्न हुने स्थितिमा छन्। यो मकरले गर्दा 1 महिनासम्म यो ढुङ्गा सुङ्गा सबै रोकिया हुनाले अलिकति योजनाहरूलाई असर परेको छ।
अहिले अब सुरुवात भइरहेछ फटाफट भइरहेछ र कामहरू चाहिँ नि हामीले चार नम्बर वडाले हाम्रो जति टार्गेट हुन्थ्यो टार्गेट एक वर्षमा गर्नुपर्ने त्यस्ता ती टार्गेटहरू चाहिँ हामीले पुरा गरेका छौँ पनौती नगरपालिका वडा नम्बर पाँचले पूर्वाधार विकास सामाजिक विकास शिक्षा स्वास्थ्य पर्यटन प्रबन्धन सांस्कृतिक सम्पदाहरूको संरक्षण बालमैत्री स्थानीय शासन कृषि पशु लगायत सेवा प्रवाहको क्षेत्रलाई प्राथमिकता दिएर कार्य गरिरहेको वडा नम्बर पाँचका वडा अध्यक्ष श्रीधर पाद्या कुइकेल बताउनुहुन्छ विकास निर्माणका कुरामा पहिलो बाटोलाई प्राथमिकता दिएर विकासको पूर्वाधारको पहिलो खोडिदिनु भने बाटै सडक भन्ने भएर सडकले प्राथमिकता दियौँ र दोस्रो शिक्षालाई यो भूकम्पले थिल्थिलो बनाएका विद्यालयहरूको भवन बनाउने कामहरू गऱ्यौँ भूकम्प अन्तर्गतका चाहिँ शिक्षा उसबाट पैसाहरू आयो त्यसबाट चाहिँ धेरै विद्यालयहरू हामीले बनायौँ र अरू कुरा पुराना ऐतिहासिक पुरातात्विक महत्त्वका कुराहरूलाई संरक्षित गर्ने कार्यहरू हामीले गऱ्यौँ त्यसका अलावा नयाँ मन्दिरहरू बनाउने कामहरू यहाँ भयो र विकास निर्माणले भन्नुपर्दा पहिलाको तुलनामा अहिले धेरै अगाडि बढेको अवस्था छ यसको साथसाथै हामीले थोरै सिँचाइ थोरै खानेपानी का मुहानहरू संरक्षण गर्ने र खानेपानीले व्यवस्थित गर्ने ढङ्गको कामहरू गरेका छौँ यद्यपि पुरा चाहिँ भइसकेको छैन काम चाहिँ भइराखेको अवस्था छ अब स्वास्थ्यको हिसाबमा भन्नुपर्दा अब एउटा स्वास्थ्य चौकी छ यहाँ र एउटा सहरी स्वास्थ्य क्लिनिक एउटा कार्यालयसँगै छ यो दुईवटा स्थानबाट हामीले वडाका बासिन्दाहरूलाई स्वास्थ्य शिक्षा हामीले लगायत स्वास्थ्य उपचारका कामहरू हामीले गरेका छौँ प्राथमिक स्वास्थ्यका चाहिँ गर्ने कुराहरूमा छौँ अब त्योभन्दा अलिक ठुला हिसाब किताब रोगीहरूलाई चाहिँ अब नजिक बनेपा धुलिखेल हस्पिटल भएको हुनाले उहाँ गएर पनि उपचार गराइराख्नु भएको अवस्था छ पनौती नगरपालिका वडा नम्बर सातले पूर्वाधार विकास सामाजिक विकास शिक्षा स्वास्थ्य पर्यटन प्रबन्धन सांस्कृतिक सम्पदाहरूको संरक्षण बालमैत्री स्थानीय शासन कृषि पशु विपद व्यवस्थापन लगायत सेवा प्रवाहलाई प्राथमिकता दिएर कार्य गरिरहेको वडा नम्बर सातका वडा अध्यक्ष रामचन्द्र नास्नानीले बताउनु भएको छ चार इन्चीको पानी चाहिँ त्यो हामी यो सङ्घर्ष मार्फतै यो सिद्धा पोखरीमा राखेर चाहिँ पनौतीवासीहरूलाई चाहिँ राम्रो पानी खुवाइराखेको पनि छौँ बस पार्क चाहिँ व्यवस्था गऱ्यौँ बस पार्क व्यवस्था हुँदाखेरि त्यो सँगसँगै हामीले टोइलेटको पनि अहिले व्यवस्था भइसकेका छ पनौतीको पुरानो बजारमा चाहिँ हामीले चोक चोकमा बाटोमा चाहिँ हामीले इँटा छाप्ने काम गऱ्यौँ त्यो इँटा छाप्ने काम गर्दाखेरि पनि राम्रो भएको चाहिँ हामीले महसुस पनि गरेका छौँ स्वास्थ्य क्षेत्रमा पनि हामीले यहाँ यो स्वास्थ्य चौकी यो एउटा एउटा वडामा एउटा एउटा स्वास्थ्य चौकी हुन्थ्यो तर सुरुमा चाहिँ मेरै प्रस्तावमा चाहिँ यहाँ बर्थिङ सेन्टर राख्नु पऱ्यो है भनेर बर्थिङ सेन्टर अहिले राखेँ यहाँ चाहिँ झन्डै झन्डै यो बर्थिङ सेन्टर सुरु भएको डेढ वर्ष जति भयो एक डेढ सय महिलाहरूले चाहिँ यहाँ सन्तान जन्माएको छ त्यही हिसाबले चाहिँ यहाँ अब यो बच्चा जन्माउनको लागि बनेपा जानुपर्ने धुलीखेल जानुपर्ने या काठमाडौँ जानुपर्ने त्यो हिसाबले चाहिँ यहाँ यो बर्थिङ सेन्टर भएको हुनाले चाहिँ यो पनौतीमा चाहिँ धेरै राम्रो सेवा सुविधा पनि भइरहेछ ठाउँ ठाउँमा हामीले पार्क बनाइदिएका छौँ अब यो बस पार्कबाट छिर्ने बित्तिकै अब यो तपाईँहरूले पनि देख्नुभयो होला त्यहाँ पार्क अहिले त्यहाँ त सेल्फी खिच्ने मान्छेहरू पनि धेरै खुसी भइरहेछन् एकछिन बसेर चाहिँ आराम गरौँ भन्ने मान्छेहरू पनि छन् पनौती नगरपालिका वडा नम्बर आठले विकास निर्माण शिक्षा स्वास्थ्य पर्यटन प्रबन्धन सांस्कृतिक सम्पदाहरूको संरक्षण बालमैत्री स्थानीय शासन कृषिको आधुनिकीकरण पशु लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन विपद व्यवस्थापन र सेवा प्रवाहलाई प्राथमिकता दिएर कार्य गरिरहेको वडा नम्बर आठका वडा अध्यक्ष केशव बन्जाराले बताउनु भएको छ नगरपालिका मार्फतबाट हामीले यहाँ वडाबाट चाहिँ औजारहरू टडेलका प्लास्टिकहरू स्पेयर औषधि राख्ने चाहिँ पम्पहरू र ट्र्याक्टर यी कुरा अहिले हामीले अनुदान 60-40 अनुदानमा चाहिँ कृषकहरूलाई धेरै दिन नसके पनि एकजना कृषकलाई एउटा दुईवटा तिनवटासम्मको त्यस्तो तरिकाले हामीले अनुदानको रूपमा चाहिँ बाँडेको अवस्था छ अहिले हाम्रो 2000 टडेल छ त्यहाँबाट चाहिँ नि दिनको सिजनमा 5 गाडी गोलबेडा चाहिँ काठमाडौँ जान्छ 60-40 अनुदानमा चाहिँ भैँसी कार्यक्रम छ गाई कार्यक्रम छ बाख्रा कार्यक्रम छ र अनि अन्य तरकारी बिउ कार्यक्रम छ
अनि कृषकलाई चाहिँ नि मल बिउको कार्यक्रम पनि अनुदानमा दिइराखेको अवस्था छ। अहिले यो शहरी स्वास्थ्य क्लिनिक भनेर यही वडा कार्यालयमा भएर यहाँ दरबन्दीको रूपमा अहिले जनताले चाहिँ यहाँबाट चाहिँ फ्री रूपमा चाहिँ औषधि लिएर सञ्चालन भइराखेको अवस्था छ। वडा कार्यालयमा उहाँहरूको डकुमेन्ट पुगेर आएकोलाई हामी एक दुई घन्टाभन्दा बढी यहाँ राख्दैनौँ। एक दुई घन्टाभित्रमा जन्म दर्ता, मृत्यु दर्ता, घर बाटो सिफारिस, चार किल्ला सिफारिस, यहाँबाट जति वडाबाट पाउने सुविधा उहाँहरूले हो उहाँहरूको डकुमेन्ट मिलेर आएको खण्डमा हामीले यहाँबाट उहाँहरूलाई एक डेढ घन्टामा यहाँबाट सबै काम चाहिँ हामी उहाँहरूलाई गरेर पठाउन सक्छौँ। पनौती नगरपालिकाका स्थानीय बासिन्दाहरू पनि नगरपालिका र वडा कार्यालयहरूले गरिरहेका कामहरूबाट सन्तुष्ट भएको पाइन्छ। यो चाहिँ म आएको आधी घन्टामा मेरो काम चाहिँ भएको छ। अरू पनि अब सेवाहरू चाहिँ चुस्त दुरुस्तैदेखि यसो आउँदाखेरि मान्छेहरूलाई चाहिँ छिटो छरिटो गराइराख्नु भएको छ। त्यस्तो बस्नुपर्ने अलि झन्झट चाहिँ देखेन। अरू अब समग्रमा वडाको विकास निर्माण हेर्दाखेरि अलिक सन्तोषजनक नै देखिएको छ, राम्रै छ। अब बाटोघाटो पनि अब ढलान भएका छन्, ठुलो भएका छन्। अब एम्बुलेन्सहरू नजाने ठाउँमा पनि अलि जाने भएको छ। समग्रमा राम्रै देखेको छु। कृषि, कला र संस्कृति, हाम्रो चिनारी, हरित पर्यटकीय गौरवमय समृद्ध पनौती भन्ने मूल नाराका साथ पनौती नगरपालिकाले नगरको समग्र विकास र समृद्धिका लागि कार्य गरिरहेको छ।